मिशन रोजगारको साथमा मिडल इस्ट मैन पावर प्राइवेट लिमिटेड कुपन्डोल ललितपुर, सलमानी ओभरसिज प्राइवेट लिमिटेड नयाँ बानेश्वर काठमाडौँ, कोशी इन्टरनेशनल सर्भिसेस प्राइवेट लिमिटेड विशालनगर काठमाडौँ, जब ट्र्याक रिक्रुटिङ कम्पनी प्राइवेट लिमिटेड धापासी काठमाडौँ, मिलेनियम मैन पावर कन्सल्टेन्सी प्राली बालाजु काठमाडौँ, एसओएस मैन पावर सर्भिस प्राली धापासी काठमाडौँ, नोकरी नेपाल रिक्रुटमेन्ट सर्भिसेस प्राइवेट लिमिटेड, प्रुडेन्शियल ओभरसिज प्राइवेट लिमिटेड तेनकुने काठमाडौँ, स्काई ओभरसिज सर्भिसेस प्राली महाराजगंज काठमाडौँ, आकृति रिक्रुटिङ प्राइवेट लिमिटेड सेनामंगल काठमाडौँ, अल भिजन इन्टरनेशनल प्राली स्वयम्भू रिङ रोड काठमाडौँ, सिग्मा ओभरसिज मैन पावर प्राली गौशाला काठमाडौँ, कर्मा इन्टरनेशनल इम्प्लोयमेन्ट सर्भिसेस प्राली ज्ञानेश्वर काठमाडौँ, गौतम इन्टरनेशनल मेन पावर सर्भिसेस प्राली शान्तिनगर काठमाडौँ। दर्शकवृन्द नमस्कार। ट्रान्सपरेन्सी मिडिया प्रोडक्सन प्रालीको प्रस्तुति कार्यक्रम मिशन रोजगारको नयाँ श्रृंखलामा स्वागत छ। म सोनिया थापा। स्वदेशी तथा वैदेशिक रोजगारका विविध पक्षहरूलाई सकारात्मक सोचका साथ तपाईहरूमा सुसूचित पार्ने हाम्रो अभियान निरन्तर जारी रहनेछ कार्यक्रम मिशन रोजगार मार्फत। दर्शकवृन्द, नेपाल वैदेशिक रोजगार व्यवसायी संघ नेतृत्वको विवाद अहिले चरम उत्कर्षमा पुगेको छ। संघका अध्यक्ष हंसराज वाग्लेको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै द्वितीय उपाध्यक्ष लगायत 12 जना पदाधिकारीहरूले राजीनामा दिएका छन्। संघ कार्य समितिकै पदाधिकारीहरू अध्यक्षलाई निलम्बन गर्न लागि परेका छन्। अध्यक्ष वाग्ले भने आगामी वैशाखमा नयाँ नेतृत्वको लागि चुनाव गरी हालको समस्या समाधान गर्ने बताउँछन्। यसै विषयमा केन्द्रित रहेर तयार पारेको एक रिपोर्ट कार्यक्रमको पहिलो प्रस्तुतिमा। नेपाल वैदेशिक रोजगार व्यवसायी संघ नेतृत्वको विवाद अहिले चरम उत्कर्षमा पुगेको छ। लामो समयदेखि संघ नेतृत्वको विवाद समाधान गर्न व्यवसायीहरूले धेरै बाटो खोजे पनि विवाद समाधानको गाँठो भने झन कसिँदै गइरहेको छ। झण्डै 1 वर्ष 6 महिना अघि हंसराज वाग्ले समूहलाई जिल्ला प्रशासन कार्यालय काठमाडौँले नेपाल वैदेशिक रोजगार व्यवसायी संघको आधिकारिकता कायम गरेको। करिब 3 वर्ष 6 महिना अघि भएको चुनावमा निर्वाचित भएका अध्यक्ष बलबहादुर तामाङलाई अविश्वासको प्रस्ताव ल्याउँदै असन्तुष्ट व्यवसायीहरूको भेलाबाट वाग्ले अध्यक्ष हुन सफल भएका थिए। त्यसपछि वाग्ले र तामाङ बीचको द्वन्द्व अझै रोकिन सकेको छैन। पटक पटक विवादमा रुमल्लिँदै आएको विवाद भुसको आगो जस्तै सल्किएर संघ नै दुई चिरा हुन थालेपछि व्यवसायी संघलाई फुटबाट जोगाउन तत्काल साधारण सभा गर्ने र नयाँ नेतृत्वका लागि निर्वाचनमा जाने सहमति भएको थियो। सोही अनुरूप संघका अध्यक्ष हंसराज वाग्लेले गएको माघ 5 गते साधारण सभाको मिति तय पनि गरेका थिए। तर बन्द हडताल जस्ता राजनीतिक कारण देखाउँदै अध्यक्षले साधारण सभा स्थगित गरे। त्यसपछि संघ कार्यसमितिले फेरि आगामी फागुन 15 गते संघको साधारण सभा गर्ने निर्णय गरेको छ। संघका अध्यक्ष वाग्ले मलेसियामा बेसिनेटको पक्षमा लबिङ गर्न आयोजना गरिएको पत्रकार सम्मेलनमा सहभागी भएपछि वाग्लेलाई निलम्बन गर्न संघका कार्यसमितिका सदस्यहरू लागि परेका छन्। संघका अध्यक्षले व्यवसायी र कामदारका हक हित विरोधी कार्यहरू गरेकाले आफू सहित 12 जना सदस्यले राजीनामा गरेको संघका द्वितीय उपाध्यक्ष कुमुद खनालले बताए। फागुन 15 मा पनि साधारण सभा गरी नयाँ नेतृत्वका लागि चुनावमा जाने अध्यक्षको नियत नरहेको दावी गर्छन् द्वितीय उपाध्यक्ष खनाल। व्यवसाय विरोधी कामहरू गर्दै जाने, बेसिनेट, बायोमेट्रिक, अब यो टेलिपोर्ट लगायत विभिन्न कुराहरूमा चाहिँ नि सम्झौताहरू गर्दै जाने कार्यसमितिमा चाहिँ मैले गरेको छैन भन्ने उहाँको द्वन्द्व चरित्र देखिएको हुनाले यो विरोध गर्नुपर्ने स्थिति आयो। र प्लस उहाँले साधारण सभा र व्यवसाय एकता गर्छु, साधारण सभामा चुनावमा लैजान्छु भनेर जुन किसिमले 2 पटक साधारण सभा सार्नु भयो त्यो नियत पनि उहाँको साथ देखेन। आउने 15 गते पनि उहाँले साधारण सभा गर्ने चेष्टा गर्नु भएको छैन। त्यही कारणले गर्दाखेरि हामी 12 जनाले अब 8 जनाको संयुक्त राजीनामा आयो, अरू इन्डिभिजुअली गरेर टोटल 12 जनाको राजीनामा आएको छ।
संघमा आफ्नो स्पष्ट बहुमत रहेकाले केही व्यक्तिले राजीनामा गर्दैमा संघको कार्य सम्पादनमा केही असर नपर्ने दावी गर्छन् संघका अध्यक्ष हंसराज वाग्ले। म आफू पूर्ण मेजोरिटीमा छु, मेजोरिटीमै नहुँदा नि मैले छोड्नुपर्छ भन्ने चाहिँ विधानमा छैन, तर पनि म मेजोरिटीमा बसेर आफ्नो काम गरिरहेको छु, व्यवसाय काम गरिरहेको छु। कसलाई कहाँ के मन लाग्छ 10 जना मान्छे कुर्लिँदैमा मलाई कुनै केही त्यसले मलाई खासै 0% नै असर छैन क्या। यो खालि तपाईँहरू जस्तो केही साथी मिडियाले उनीहरूलाई झुलो प्रायोरिटी दिएको मात्र। बेसिनेटले गरेको पत्रकार सम्मेलनमा संघको अध्यक्षका हैसियतले हंसराज वाग्ले सहभागी भएपछि संघकै पदाधिकारी र व्यवसायी वाग्लेको कार्यशैलीप्रति असन्तुष्ट भएका हुन्। तर वाग्ले भने बायोमेट्रिक प्रणालीको बारेमा नबुझेका व्यक्तिहरूले अफवाह फैलाएको आफूले बायोमेट्रिकको विरोध गर्दै आइरहेको बताउँछन्। बायोमेट्रिक भनेको ती 2-4 जना मान्छेहरूलाई भात हो कि तरकारी हो थाहा पनि छैन, न बायोमेट्रिक अहिले लागेको छ न लाग्छ। हिजो संसदीय समितिले नेपाल सरकारले रोकेको छ, नेपाल वैश्विक व्यवसायसँग हामी त्यसको विरुद्धमै थियौं, त्यसको नेतृत्व मैले गरेको छु। त्यहाँ प्रेस कन्फरेन्स भागै हो, नेपालको वैश्विक व्यवसाय संघका अध्यक्ष म हंसराज वाग्लेलाई बगैर इन्भिटेसन आएपछि म त्यो कार्यक्रम भाग लिन गएको र मैले त्यहाँ भनेको कुरा के हो भने तेरो देशमा के छ बायोमेट्रिक भनेर सोद्धा मेरो देशको एजेन्सीहरूले त्यो विरोध गरेका छन् र मेरो देशको सरकारको संसदीय समितिले हाललाई यो नलाउनु भनेर रोकेको छ। हामी यो बारेमा केही जान्दैनौं, के हो बायोमेट्रिक भनेको पहिले बुझाउनु पर्यो, बुझ्नु पर्यो। साँच्चीको कामदार र व्यवसायको हितमा छ भने हाम्रो सरकारले ओके गर्छ भने हामी तयार हुन्छौं। अब यो अहितमा छ भनेर हामीले बुझिरहँदा हामीले विरोध गरिरहेछौँ भनेर स्पष्ट राख्दै। बायोमेट्रिक प्रणाली लगाउँदा नेपाली कामदारलाई धेरै आर्थिक भार पर्छ। संघका अध्यक्ष हंसराज वाग्ले आर्थिक लाभका लागि बायोमेट्रिकका पक्षमा लागेको दिनको घाम झैं सबै माझ स्पष्ट भएकाले मलेसियामा बायोमेट्रिकको विरोध गरे भन्नु वाग्लेको कुतर्क हो र व्यवसायीलाई अब कसैले पनि झुक्क्याउन नसक्ने दाबी छ प्रगतिशील वैदेशिक रोजगार व्यवसाय मञ्चका महासचिव राजेन्द्र भण्डारीको। आफ्नो स्वार्थको लागि जुन प्रेरित र एकदमै धेरै लालायित भएर जुन संस्थाको बचाउ गर्नुभयो, यसले छर्लङ्ग आम व्यवसायीहरूलाई यो समाज यो क्षेत्रलाई सबैको बीचमा छर्लङ्ग छ कि मान्छे कति लालायत छन्, कति यो आफ्नो व्यक्तिगत स्वार्थको लागि लालायत छन् भनेको प्रश्न देखिन्छ। त्यसले यो विषयमा त सबैले बुझेको अवस्था छ। तपाईको विरोध गर्ने भने त मान्छेको कालो झण्डा देखेर त्यहाँ चाहिँ विभिन्न अगाडि अन्तै बसेर गर्छ, यहाँ ड्यासमा अगाडि बसेर अरूले बोलेको ठाउँमा ताली पठाउनु भने त यो दुनियाँ कहीँ पनि देखिन्न। त्यो चाहिँ त्यो एकदम अफवाह फैलाएको त्यो कुतर्क हो भन्छु। व्यवसायीहरूको हक हितका लागि आफू लागि परिरहेको र व्यावसायिक एकताका लागि आफूले यही फागुन 15मा साधारण सभा गर्ने र वैशाखमा नयाँ नेतृत्वका लागि चुनाव गर्ने बताउँछन् नेपाल वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष हंसराज वाग्ले। बलबहादुरजीहरूलाई चाहिँ उहाँहरूलाई तपाईहरु आउनुहोस् एउटै टेबलमा बसौं, अन्तिममा निकास भनेको नयाँ म्यान्डेटमा जाउँ न त भन्ने कुरामा मेरो सहमत भइसकेको छ। उहाँहरूले सबै कुरा उहाँहरूलाई सबै एड्रेस गरेर सम्मान दिएर उहाँ निवर्तमान अध्यक्ष, म वर्तमान अध्यक्ष, उहाँका पदाधिकारी निवर्तमान कार्य समिति, मेरा वर्तमान कार्य समितिलाई विन विन सिचुएसन पारेर आउने 15 गतेको साँझ भव्य रूपमा सम्पन्न गरेर अनि वैशाखको महिनाभित्र वैशाखको 12, 14, 15, 20 उपयुक्त तिथिहरू निर्वाचन गराउनमा नेपाल वैश्विक व्यवसाय संघ र हंसराज वाग्ले अहिले प्रतिबद्ध छ। तर नेपाल वैदेशिक रोजगार व्यवसायी संघकै द्वितीय उपाध्यक्ष कुमुद खनाल भने महासचिव र कोषाध्यक्षको प्रस्तावहरू कार्य समितिबाट पास गराउन अध्यक्षसँग बहुमत छैन। संघमा निर्वाचित प्रथम उपाध्यक्ष ज्ञानप्रसाद गैरे र महासचिव कमल तामाङ बाहेक सबैले अध्यक्षको साथ छाडिसकेकाले साधारण सभा पनि नहुने हुँदा अध्यक्षलाई तुरुन्त राजीनामा दिन आग्रह गर्छन् द्वितीय उपाध्यक्ष कुमुद खनाल। साधारण सभा उहाँले गर्नै सक्नुहुन्न। विधान बमोजिम महासचिव र कोषाध्यक्षको प्रतिवेदन कार्य समितिबाट पास गरेर लानुपर्छ र व्यवसायलाई साधारण सभा भन्दा 7 दिन अगाडि प्रतिवेदनहरू अध्ययन गर्न दिनुपर्छ, जुन उहाँले अहिलेसम्म गर्न सक्नु भएको छैन। व्यवसाय एकताको लागि वन भोइस गर्नको लागि उहाँले राजीनामा दिएर
समष्टिगत वैदेशिक रोजगार नाफियाको हाम्रो वैदेशिक रोजगार व्यवसाय संघको चुनाव यथाशीघ्र गर्नु नै श्रेयकर छ। उहाँको लागि श्रेयकर छ, अरू व्यवसायलाई पनि श्रेयकर छ। नत्र भने भविष्यले उहाँलाई पनि यो व्यवसायबाट पतन गराउन चाहिँ नि व्यवसाय नै पछि लाग्नेछन्, उहाँलाई व्यवसायबाटै पतन हुनुपर्ने स्थिति आउँछ। संघका द्वितीय उपाध्यक्षले अध्यक्षलाई राजीनामा दिन आग्रह गरिरहेका बेला संघका अध्यक्ष हंसराज वाग्ले भने आफ्नो कार्यकाल असोजसम्म रहेको, व्यावसायिक एकताका लागि मात्र आगामी वैशाखमा चुनाव गर्ने, तर कसैले दबाब दिँदैमा छिट्टै फागुन वा चैत्रमा चुनाव नगर्ने बताउँछन्। अहिले सहमतिमा आउन सबैजना आयो भने वैशाखमा चुनाव हुन्छ। मैले वैशाख तोकिदिसकेँ होइन, म तोक्न तयार छु। तर होइन मेरो बगुरको 12% म त ठुलो हुँ भनेर कुर्लेर दुईजना हिँड्ने भने मैले मेरो आफ्नो निर्णय गर्छु। संघका अध्यक्ष हंसराज वाग्लेले वैशाखमा चुनाव नगर्ने, संघको विधानको दफा 26 को उपदफा 3 मा कार्य समितिको समय अवधि 6 महिनाभन्दा कम रहेमा कार्य समितिले 1 महिनाभित्र मनोनित गर्न पाउने प्रावधान भएकाले आगामी चैतको 21 गतेपछि अहिले 12 जनाले दिएको राजीनामा स्वीकृत गरी आफ्ना मान्छे नियुक्त गर्ने नियतले संघका अध्यक्ष वाग्लेले वैशाखमा चुनावको प्रस्ताव गरेको बताउँछन् प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्चका महासचिव राजेन्द्र भण्डारी। उहाँहरूले राजनीतिक रूपमा उपयोग गर्ने रणनीतिका साथ हामीहरूलाई उहाँले यो कुरा चारो फाल्दै हुनुहुन्छ। यसमा अर्थ छ। किन अर्थ छ भने उहाँको जुन हामीले नमान्दा उहाँको कार्यसमितिले जुन 12 जना राजीनामा दिएको छ त्यो राजीनामाको अवस्थालाई अहिले मान्ने नै, सपोज मान्ने उहाँहरूले सँगै मान्ने हो भने हामीले मानेर अथवा त्यहाँभित्र भएकोले पनि मानिरहँदाखेरि त्यो 12 जनाकोले जुन राजीनामा दिएको स्थिति छ त्यसलाई विधान त तपाईँले पल्टाउन हेर्नुभयो भने पनि विधानको 26 को दफा 3 मा के पदस्थापना सम्बन्धी व्यवस्थामा के छ भने ती मान्छेहरूको चैतको उहाँहरूको पदावधि चैतको 22 गते भन्दा पछाडि चाहिँ 5-6 महिनाभन्दा कम अवधि हुन्छ। उहाँहरूले त्यो अवधिमा चाहिँ के गर्नुहुन्छ, उहाँहरूको राजीनामा स्वीकृति गरेर आफ्नो पकेटबाट आफ्नो इच्छाएको व्यक्तिहरू कुनै एकदम काम नरानी क्यारेक्टरको मान्छेहरू ल्याएर पद पूर्ति गर्ने उद्देश्यका साथ यो कुराहरू ल्याइएका हो। होइन उहाँहरूले मनैदेखि चुनाव चाहनुहुन्छ अथवा तपाईँको व्यवसाय हितको लागि मार्ग प्रशस्त गर्नुहुन्छ भने तपाईँको चैतको 15 गते किन नगर्ने? उहाँको साधारण सभाको चाहिँ तपाईँको फागुन 15 गते तोकिया अवस्थामा उहाँहरूले त्यो साधारण सभामा चुनाव कमिटी घोषणा गरेर त्यसको 3 हप्ता अथवा 1 महिनाभित्र गर्न पाउने अवस्था रहन्छ भने उहाँले चैत 15 भित्र किन गर्न हुने? त्यहाँ गर्दा उहाँहरूले त्यो जुन रणनीतिक रूपमा उहाँहरूले व्यवसायहरूलाई हामीहरू लगायत अन्य व्यवसायहरू यो भित्र क्रियाशील संस्थाहरूलाई चाहिँ गुमराह पार्न खोजेको अवस्था छ। त्यहाँ गर्दा यो सम्भावना छैन। संघकै द्वितीय उपाध्यक्ष कुमुद खनाल पनि अध्यक्ष वाग्ले सहमतिमा नआएमा व्यावसायिक भेला बोलाई अध्यक्षको विरुद्धमा 2/3 पुर्याएर भए पनि वाग्लेलाई बर्खास्त गर्ने चेतावनी दिन्छन्। उहाँले अब अस्ति आइतबारै सिडिओ कार्यालयमा दर्ता हुने भएको थियो राजीनामा 12 जनाको। उहाँले चाहिँ नि होइन म मिल्छु यसो नगर्नुहोस् भनेर बीचमा साथीहरूलाई रोक्नुभयो। अब आजसम्म उहाँले गर्न सक्नुभयो भने सक्नुभयो, नत्र भने भोलि हामी सिडिओ कार्यालय दर्ता प्रोसेसमा जान्छौँ र यसको कानुनी उपचार पनि खोज्छौँ र व्यावसायिक भेला पनि बोलाउँछौँ। पर्यो भने व्यावसायिक 2/3 को सिग्नेचर गरेर उहाँलाई जसरी पहिला बलवाजीलाई फालिएको थियो त्यसरी फाल्न पनि हामी पछि पर्दैनौँ। नेपाल वैदेशिक रोजगार व्यवसायी संघका पूर्व अध्यक्ष यल्पी सावा लिम्बू वैदेशिक रोजगार व्यवसायीहरू एकताबद्ध हुनुपर्ने बताउँछन्। वैदेशिक रोजगार क्षेत्रलाई व्यवस्थित र मर्यादित बनाउन व्यवसायी बीच एकता गरी अघि बढ्नुपर्ने र त्यसका लागि हालको नेतृत्वले नयाँ नेतृत्वको लागि तुरुन्त चुनावमा जानुपर्ने बताउँछन् पूर्व अध्यक्ष लिम्बू। असोजबाट निर्वाचित भएकोले असोजसम्म हुने म छु भन्न स्वाभाविकै हो होइन। तर अब हामी अध्यक्षज्यूलाई पनि हामी कन्भिन्स गरेर हामी उहाँलाई पनि सम्झाएर अब व्यवसाय हितका निम्ति 2 वर्ष कार्यकाल पूरा हो भनेर बस्ने होइन। अब त्यसलाई व्यवस्थित गर्नको निम्ति त्यो समयलाई छुट्याएर अगाडि नै हामी अब निर्वाचनमा जानुपर्छ भन्ने कुरा हो हाम्रो। नेपाल वैदेशिक रोजगार व्यवसायी संघ नेतृत्वको विवादको गाँठो फुक्नुभन्दा झन कसिँदै गइरहेको छ। संघमा रहेको विवाद तुरुन्त समाधान गर्न नसके न हालको नेतृत्वलाई फाइदा छ न त वैदेशिक रोजगारसँग सम्बन्धित संघ संस्था वा व्यवसायलाई फाइदा पुग्छ। समग्र वैदेशिक रोजगार क्षेत्रलाई नै नकारात्मक असर पर्ने देखिन्छ।
सङ्घ भनेको वैदेशिक रोजगार व्यवसायीहरूको साझा संगठन भएकाले कुनै पनि व्यक्तिको हितमा भन्दा पनि वैदेशिक रोजगारमा जाने कामदार र व्यवसायीहरूको हक हितमा काम गर्न सक्नु पर्छ। त्यसैले आफ्नो व्यक्तिगत स्वार्थभन्दा सबै व्यवसायी एक भएर विवाद अन्त्य गरी बेलैमा व्यावसायिक हितमा लाग्नु जरुरी देखिन्छ। आगो ताप्नु मुडाको कुरा सुन्नु बुढाको। 25 वर्षदेखि वैदेशिक रोजगारीमा सेवा गर्दै आएको मिडलिस्ट म्यान पावर कतार, साउदी अरेबिया, दुबई लगायतका सम्पूर्ण खाडी राष्ट्रहरूमा सुरक्षित वैदेशिक रोजगारका लागि मिडलिस्ट म्यान पावर प्राली, कुपन्डोल, ललितपुर। फोन 55 31 220 55 29 960। हेर यो बेमानको चाल, दुनियाँ छोराले गुमाएर कत्रो प्रगति गरिसके, यसपछि भने म त विदेश जान्छु। अनि जान्छ कसरी? ग्रान्ड शिखर वैदेशिक रोजगारीका लागि एकमात्र विश्वासिलो कम्पनी, छुट्टै पहिचान, छुट्टै कार्यशैली, ग्रान्ड शिखर ओभरसिज। राम्रोसँग जानु छोरा। ग्रान्ड शिखरबाटै जानुस् है। सातो लियो पेमान। थ्याङ्क यू ग्रान्ड शिखर। ग्रान्ड शिखर ओभरसिज, प्रोभाइडिङ अपर्च्युनिटिज। के तपाईँ महिला भएकै कारण वैदेशिक रोजगारीमा नजाने मानसिकतामा त हुनुहुन्छ भने त्यस्तो मानसिकता त्याग्नुहोस्। युरोपियन मुलुक साइप्रस लगायतका मुलुकहरूमा सुरक्षित वैदेशिक रोजगारीको अवसर प्रदान गर्दै आएको गौतम इन्टरनेसनल मेन पावर सर्भिसेस प्राली, शान्तिनगर, काठमाडौँ। फोन 46 21 516। बेस्ट सेलर कृति युद्धका डोबहरूपछि पुण्य प्रसाद प्रसाईको एक अर्को प्रेरक कृति यस आई क्यान। एउटा मानिसले आँट्यो भने यो संसारमा गर्न नसक्ने केही पनि छैन, जे पनि सम्भव छ। हर बखत भन्नुस् हो म गर्न सक्छु, यस आई क्यान। एक पटक अवश्य पढौं पुण्य प्रसाद प्रसाईको एक अर्को प्रेरक कृति यस आई क्यान। दर्शकवृन्द, वैदेशिक रोजगारमा जान चाहने युवाहरूलाई वैदेशिक रोजगार व्यवसायीहरूको सुझाव आजको वैदेशिक रोजगार आवाजमा। तपाईहरु सिधै सम्पर्कमा आउनुस् अथवा जिल्ला जिल्लामा रहेका आधिकारिक एजेन्टहरूसँग तपाईले चित्त बुझ्न सिधै केन्द्रीय कार्यालयमा सम्पर्क गर्नुस्। सम्बन्धित व्यक्तिसँग तपाईहरु कुरा गर्नुस्, केमा जानुहुन्छ, के लागत कति छ, खर्च के छ, कुन देशमा जानुहुन्छ, कस्तो कामको लागि जानुहुन्छ, पहिला बुझेर मात्रै तपाईँ एप्लाई गर्नुहोस् र सकेसम्म तपाईँहरू डाइरेक्ट एक्सेस राख्नुहोस्। भएन तपाईँहरू सम्बन्धित निकाय वैदेशिक रोजगार विभागमा बुझ्नुहोस्, कार्यालयमा बुझ्नुहोस्। त्यसपछि गएर नि बुझ्न सक्नु भएन, विभिन्न मिडियाका मित्रहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, वैदेशिक रोजगार क्षेत्रमा कलम चलाउने धेरै पत्रकार साथीहरू हुन्छ, उहाँलाई पनि आफ्नो जिल्लामा रहेका चिनेका साथीहरूलाई सोध्न सक्नुहुन्छ र सकेसम्म डाइरेक्ट कम्पनीहरूमा पुगेर सिधै डिल गर्न सक्नुभयो भने तपाईँहरूको बीचमा हुने जुन ल्याप्सेस, जुन खर्चहरू हुन्छ त्यसबाट पनि बचाव हुन्छ र आर्थिक भार पनि कम पर्छ भन्ने म उहाँहरूलाई चाहिँ एउटा सुझाव र एउटा सल्लाह दिन चाहन्छु। अनि सुरुदेखि के थियो समस्या भने मेन पावरले पैसा चाहिँ फसेपछि उठाउन सकिँदैन भन्ने मानसिकतामा दूरदराजबाट आएको चाहिँ मान्छेहरूले चाहिँ मेन पावरसँग सम्पर्क नहुने ठूला मान्छे हुनु, उनीहरूसँग पैसा लिन सकिँदैन भन्ने कन्सेप्ट बसेको हुनाले सुरुमा आफ्ना सम्बन्धित नातेदार अथवा गाउँको कुनै जान्ने बुझ्नेलाई सहारा लिएर मेन पावरमा आउने क्रम थियो सुरुमा। त्यो चाहिँ कारण के हो भने उनीहरूलाई लिएर आएपछि उनीहरूले पैसा उठाइदिन्छन् भन्ने भ्रम थियो। अब अहिले चाहिँ के छ भने तिनै मान्छेहरूले अहिले चाहिँ बीचमा चाहिँ उनीहरूले चाहिँ आफ्नै नातेदार भने पनि जे भने पनि बीचमा कमिसन लिइरहेको हुन्छन् अथवा उनीहरूले लाग्ने कस्टभन्दा बढी पैसा उठाइरहेको हुन्छ। त्यस कारणले के छ भने अहिले चाहिँ अब त्यो स्थिति चाहिँ तपाईँको पैसा नउठ्ने स्थितिमा हो। तर अहिले तपाईँले जानुभन्दा पैसा दिनुभन्दा अगाडि पैसा दिँदाखेरि तपाईँले रसिद जति पैसा दिनुभएको छ त्यति पैसाको रसिद लिइसके पछाडि तपाईँ अहिले श्रम विभागमा जानु बित्तिकै त्यो रसिद बराबरको पैसा तपाईँले पाउनुहुन्छ। तपाईँले पैसा पाउने ग्यारेन्टी भएपछि अरू बिचौले तपाईँले लिनुपर्ने आवश्यकतै हुँदैन। अहिले जुन सुरुमा बसेको होला ट्रेन्ड त्यसलाई चाहिँ अहिले त्यो चाहिँ प्रचार भएन, किनभने अहिले मेन पावरमा तपाईँले रसिद पैसासँग रसिद लिए पछाडि त्यो पैसा चाहिँ फर्कन्छ, पाउन सकिन्छ भन्ने कुराको चाहिँ पब्लिसिटी जानकारी चाहिँ कम भयो। त्यस कारणले मान्छेले अहिले पनि त्यो ट्रेन्डलाई फलोअप गरिरहन्छन्। अब त्यो ट्रेन्ड फलोअप गर्नु भनेको चाहिँ आफ्नो चाहिँ लगानी बढाउनु मात्रै हो, आफ्नो कस्ट बढाउनु मात्रै हो। हामीहरू व्यवसायी सबैले बहुत मेहनत गरेर डिमान्डहरू लिएर आउँछौँ। कतारको विषयमा बोल्नु पर्दाखेरि 20,000 छापेकै हुन्छौँ, तर पनि एजेन्टको लागेर गाउँको दाजुभाइ भाइ भन्दा भन्दै उसले 70-80 हजार लिइरहेको क्रम छ।
तर पनि म चाहिँ के भन्न चाहन्छु भने वैदेशिक रोजगारको जानको लागि चाहिँ जुन युवालाई जान चाहनुहुन्छ सिधै मेन पावरको एमडीलाई भेटेर सत्य तथ्य कुरो बुझेर जति लेखेको छ त्यति मात्र पैसा बुझाएर जानु होला भन्ने अनुरोध गर्दछु। सेकेन्ड कुरो, मेरो दाई भाइले चाहिँ चिनेको छ, भोलि प्रब्लम पर्यो भने दाई भाइलाई समात्छु भन्ने चाहिँ कदापि नगर्नु होला। हामी भनेको नेपाल सरकारसँग चाहिँ डिपोजिट राखेर यो संस्था हामीले चाहिँ निर्वाह गरेका छौँ। तर कुनै पनि चाहिँ क्लाइन्टहरू यदि वैदेशिक रोजगारमा जान चाहनुहुन्छ भने सिधै अफिसमा सम्पर्क गरी वैदेशिक रोजगारमा जानुहुन्न भने अनुरोध गर्दछु। यदि कामदारहरू सोझै चाहिँ मेन पावर डाइरेक्टरलाई भेट्यो, मेन पावरमा आएर भयो भने एजेन्टको लाग्ने जो शुल्क हुन्छ, एजेन्टले लिने शुल्क त्यो कम हुन्छ। जस्तो हामीले मार्केटिङ गरेर 5,000 खान्छौँ भने एजेन्टले 20,000 लिइरहेको अवस्था छ र बाटोमा पैसा उठाइदिने, मेन पावर कहाँ हुँदा नदेखाइदिने, अनि पैसा बाटोमा लियो आफू चाहिँ फरार भयो, अनि त्यहाँ मेन पावर चाहिँ यो भनेर चाहिँ देखाउने अवस्था चाहिँ भइरहेको छ एजेन्टबाट। त्यो हुनबाट वञ्चित हुनेछ। सिधै अफिसमा सम्पर्क गर्नु पर्यो कि बीचका ती मान्छेहरूसँग चाहिँ र गाउँका मान्छेहरू सम्पर्क गर्दाखेरि लागत पनि धेरै भयो, समस्या पनि भयो, कहाँ केमा जाने भन्ने कुरो पनि सबै क्लियर चाहिँ हुन पाउँदैनन्। त्यसैले गर्दाखेरि पैसा लागत कममा जाने हो भनेदेखि सिधै अफिसमा आएर चाहिँ सम्पर्क गऱ्यो भने तिनीहरूलाई पैसा केही न केही त कम भयो नि त। त्यसो अनि यिनीहरूलाई जोगिनबाट यो ओरिएन्टेसन जुन चाहिँ ओरिएन्टेसन चाहिँ छ त्यो ओरिएन्टेसनलाई चाहिँ पहिला ओरिएन्टेसन दिएर चाहिँ यिनीहरूलाई पासपोर्ट बनाउने व्यवस्था भयो भने यिनीहरू धेरै सुरक्षित हुन्छन् भन्ने चाहिँ ओरिएन्टेसन पहिला दियो भनेदेखि चाहिँ जहाँ ओरिएन्टेसन दिन्छ त्यो ओरिएन्टेसन ट्रेनिङ सेन्टरले त तिनीहरूलाई चाहिँ कसरी जाने, के गर्ने, सिधा कहाँ छ अफिस, मेन पावर एजेन्सी लाइसेन्स नम्बरहरू भएका मेन पावर एजेन्सीहरू कहाँ छन्, के छन् भनेर ती सबै कुरा जानकारी भयो भने त ती मान्छेहरू कुन कुन लाइसेन्स नम्बर चाहिँ यहाँ मेन पावर कतिवटा मेन पावर छन् तिनीहरूको नामहरू सबै पढाएर पठाइदियो भने सिधै अफिसमा तिनीहरूले चाहिँ सम्पर्क गर्न सक्छन्। तर पहिला पासपोर्ट बनाएपछि ती मेन पावर एजेन्सीहरू कहाँ छन्, के छन् भन्ने कुरो चाहिँ गाउँका ती युवकहरूलाई थाहा नहुन सक्छ। World class agency, good feelings, good attitude. मलेसिया, साउदी अरेबिया, दुबई लगायत विभिन्न देशहरूमा हामी दिलाउँछौँ सिप अनुसारको रोजगारी। नोकरी नेपाल रिक्रुटमेन्ट सर्भिसेस प्राइभेट लिमिटेड। फोन नम्बर 4362686 गंगापुर काठमाडौँ। आशासँग कुरा मिलाउनु परेन। आशालाई एउटा राम्रो मेन पावरबाट विदेश पठाइदियो। विदेश जानला त त्यसको कर्ममा पनि हुनु पर्यो नि त। कर्ममा हुनु पर्दैन, विदेश जान त पहिला कर्म मेन पावर जानु पर्छ। त्यो कर्म भन्ने मेन पावर कहाँ छ? त्यहाँ हेर्नुस् त। तपाईँ कुन देश जान चाहनुहुन्छ? साइप्रस हो। साइप्रस लगायत मकाउ, टर्की, मलेसिया, दुबई तथा अन्य खाडी मुलुकहरूमा वैदेशिक रोजगारीमा पठाउन भरपर्दो र विश्वासिलो म्यान पावर भनेकै कर्म म्यान पावर हो। यो कर्म मेन पावरबाट सम्झियो। साइप्रस उडिसकेपछि त यसकी आमा बाटुली र म त कर्म इन्टरनेशनल इम्प्लोयमेन्ट सर्भिसेस प्राली ज्ञानेश्वर काठमाडौँ। फोन 4424 152। दर्शकवृन्द, साताभरि रोजगारीका क्षेत्रमा भएका विविध गतिविधि तथा रोजगारीका अवसरहरूको समाचार अबको क्रममा। वैदेशिक रोजगार विभागले मेन पावर कम्पनीहरूलाई बैंकिङ प्रणाली मार्फत कारोबार गर्न दिएको निर्देशन तत्कालका लागि स्थगन गरेको छ। श्रम राज्य मन्त्री टेकबहादुर गुरुङ, सचिव भोला प्रसाद शिवाकोटी र वैदेशिक रोजगार व्यवसायीहरूबीच भएको छलफलपछि श्रम तथा रोजगार मन्त्रालयले तत्कालका लागि बैंकिङ प्रणाली स्थगित गरेकाले साविक बमोजिम आर्थिक कारोबार गर्न मेन पावर कम्पनीहरूलाई बाटो खुलेको छ। यसअघि नगदमा आर्थिक कारोबार गर्दा आर्थिक चलखेल भएको भन्दै माघ 22 गतेबाट अनिवार्य बैंक तथा वित्तीय संस्थाबाट मात्र आर्थिक कारोबार गर्न सरकारले निर्देशन दिएको थियो। राजधानीको गौशाला पिङ्गला स्थानमा रहेको समद ओभरसिज प्रालीले कतार मुलुकका लागि 100 जना ड्राइभर, 50 जना लाइट ड्राइभर, कार्पेन्टर 1 जना र लेबर 9 जनाको वैदेशिक रोजगारीको अवसरको माग ल्याएको जनाएको छ। खाने र बस्ने सुविधा रहेका यी मागका लागि ड्राइभरका लागि 51,300, लाइट ड्राइभरका लागि 37,800,
कार्पेन्टरका लागि 32,400 र लेबरका लागि 24,300 कामदारले पाउने कम्पनीले जनाएको छ। गल्फ रिटर्नहरूका लागि विशेष ग्राह्यता दिइने यस अवसरका लागि इच्छुक र योग्य व्यक्तिहरूले सम्बन्धित रोजगारदाता कम्पनीका प्रतिनिधिबाट यही फागुन 11 र 12 गते हुने फाइनल अन्तर्वार्ता अघि नै काठमाडौँको पिङला स्थान गौशालामा रहेको समद ओभरसिज प्रालीको कार्यालयमा सोझै सम्पर्क राख्न सकिने कम्पनीले उल्लेख गरेको छ। फ्री भिसा, फ्री टिकट र फ्री सर्भिस चार्ज सहित साउदी अरब मुलुकको अल्फनार्ड कम्पनीको लागि 100 जना जनरल लेबरको माग ललितपुरको कुपनडोलमा रहेको मिडल इस्ट मेन पावर प्रालीले ल्याएको जनाएको छ। खाने र बस्ने सुविधा रहेको यस मागका लागि 23,400 मासिक तलब सुविधा कामदारले पाउने कम्पनीले जनाएको छ। एसेम्ब्लिङ सम्बन्धी काम जानेकालाई विशेष ग्राह्यताका साथै ग्यास कटिङ, फिटिङ, ग्राइन्डिङ, फेब्रिकेटिङ, अपराइट बीम, ओल्डिङ जानेका कामदारहरूले पनि सम्पर्क गर्न सकिने कम्पनीले उल्लेख गरेको छ। सम्बन्धित रोजगारदाता कम्पनीका प्रतिनिधिबाट यही फागुन 8, 9 र 10 गते तदनुसार फेब्रुअरी 20, 21, 22, 2015 मा हुने फाइनल अन्तर्वार्ता अघि नै अहिले भइरहेको प्री अन्तर्वार्तामा इच्छुक र योग्य व्यक्तिहरूले ललितपुरको कुपनडोलमा रहेको मिडल इस्ट मेन पावर प्रालीमा सोझै सम्पर्क राख्न सकिने कम्पनीले जनाएको छ। साउदी अरब मुलुकको मावरिड फूड कम्पनीका लागि 50 जना रेस्टुरेन्ट वर्करहरूको फ्री भिसा सहितको अवसरको माग काठमाडौँको रातोपुलमा रहेको अजम्बरी ओभरसिज सर्भिसेज प्रालीले ल्याएको जनाएको छ। खाने र बस्ने सुविधा सहित यस अवसरका लागि 30,375 रुपैयाँ मासिक तलब सुविधा कामदारले पाउने कम्पनीले उल्लेख गरेको छ। इच्छुक र योग्य व्यक्तिहरूले सम्बन्धित रोजगारदाता कम्पनीका प्रतिनिधिबाट यही फागुन 10 र 11 गते फाइनल अन्तर्वार्ता अगाडि नै काठमाडौँको रातोपुलमा रहेको अजम्बरी ओभरसिज सर्भिसेज प्रालीको कार्यालयमा सोझै सम्पर्क राख्न सकिने कम्पनीले जनाएको छ। साथै छनौट भएका कामदारहरूले मावरिड फूड कम्पनीमा काम गर्नुपर्ने र मोफा रेडी भएकाले 20 दिनमा कामदार उडिसक्नुपर्ने अजम्बरी ओभरसिज सर्भिसेज प्रालीले उल्लेख गरेको छ। त्यस्तै कुवेत मुलुकका लागि पिज्जा हट कम्पनीका लागि टिम मेम्बर 36 जना पुरुष र 25 जना महिलाहरूको आकर्षक वैदेशिक रोजगारीको अवसरको माग पनि अजम्बरी ओभरसिज प्रालीले ल्याएको जनाएको छ। टिम मेम्बरहरूका लागि कुक, वेटर, सेल्सम्यान र क्यासियरहरूलाई प्राथमिकता दिने कम्पनीले जनाएको छ। मलेसिया मुलुकको डेल्टा फोर्स सेक्युरिटी सर्भिसेज एन्ड कन्सल्टेन्सी STN BSD कम्पनीका लागि 50 जना सेक्युरिटी गार्डहरूको वैदेशिक रोजगारको अवसरको माग काठमाडौँको बालुरटारमा रहेको याक्का ओभरसिज इम्प्लोइमेन्ट कन्सल्ट प्रालीले ल्याएको जनाएको छ। बस्ने सुविधा रहेको यस सेक्युरिटी गार्डको मागका लागि 26,600 मासिक तलब भए पनि अनिवार्य ओभरटाइम सहित मासिक 53,200 रुपैयाँ कामदारले पाउने कम्पनीले जनाएको छ। सम्बन्धित रोजगारदाता कम्पनीका प्रतिनिधिबाट यही फागुन 8 गते काठमाडौँमा र 9 गते झापामा हुने फाइनल अन्तर्वार्ता अगाडि नै अहिले धमाधम प्री अन्तर्वार्ता भइरहेकोले काठमाडौँको बालुवाटारमा रहेको याक्का ओभरसिज इम्प्लोइमेन्ट कन्सल्ट प्रालीको कार्यालयमा सोझै सम्पर्क गर्न सकिने कम्पनीले जनाएको छ। दर्शकवृन्द, वैदेशिक रोजगार सम्बन्धी केही जिज्ञासा तथा समस्या भएमा हामीलाई सम्झनुहोस्। हामी तपाईहरूको जिज्ञासा तथा समस्यालाई दक्ष तथा विज्ञहरूद्वारा समाधान गर्ने प्रयास गर्नेछौँ। सम्पर्कको लागि 9851185036 मा कल गर्न सक्नुहुनेछ। साथै हाम्रो इमेल आइडी tmpnepal@gmail.com मा लेखी पठाउन सक्नुहुनेछ।
हस्त दर्शकवृन्द, कार्यक्रम मिशन रोजगारको निर्धारित समय सकिएको छ। अर्को हप्ता बुधबारसम्मको लागि म लगायत सम्पूर्ण मिशन रोजगार युनिटलाई पनि बिदा दिनुहोस्। नमस्कार। मिशन रोजगारको साथमा मिडल इस्ट मैन पावर प्राइवेट लिमिटेड कुपन्डोल ललितपुर, सलमानी ओभरसीज प्राइवेट लिमिटेड नयाँ बानेश्वर काठमाडौँ, कोशी इन्टरनेशनल सर्भिसेज प्राइवेट लिमिटेड विशालनगर काठमाडौँ, जब ट्र्याक रिक्रुटिङ कम्पनी प्राइवेट लिमिटेड धापासी काठमाडौँ, मिलेनियम मैन पावर कन्सल्टेन्सी प्राली बालाजु काठमाडौँ, एसओएस मैन पावर सर्भिस प्राली धापासी काठमाडौँ, नोकरी नेपाल रिक्रुटमेन्ट सर्भिसेज प्राइवेट लिमिटेड, प्रुडेन्शियल ओभरसीज प्राइवेट लिमिटेड तेनकुने काठमाडौँ, स्काई ओभरसीज सर्भिसेज प्राली महाराजगंज काठमाडौँ, आकृति रिक्रुटिङ प्राइवेट लिमिटेड सेनामंगल काठमाडौँ, अल भिजन इन्टरनेशनल प्राली स्वयम्भू रिङ रोड काठमाडौँ, सिग्मा ओभरसीज मैन पावर प्राली गौशाला काठमाडौँ, कर्मा इन्टरनेशनल इम्प्लोयमेन्ट सर्भिसेज प्राली ज्ञानेश्वर काठमाडौँ, गौतम इन्टरनेशनल मेन पावर सर्भिसेज प्राली शान्तिनगर काठमाडौँ।